नमस्कार बहराइन। हामी चाहिँ रेडी भएर आज गणतन्त्र दिवस मनाउनलाई बहराइनको नेपाली राजदूतावासतर्फ जाँदैछौँ। बिहानको मौसम धेरै नै रमाइलो छ। हामी नेपाली राजदूतावास पनि आइपुगिसकेका छौँ भने आज यहाँ चाहिँ गणतन्त्र दिवसको अवसरमा झण्डोत्तोलनका साथै शुभकामना आदान प्रदान कार्यक्रम रहेको छ। हामी सर्वप्रथम झण्डोत्तोलन कार्यक्रमतर्फ सहभागी हुनको लागि सबैजना जम्मा भयौँ भने महामहिमज्यूले झण्डोत्तोलन कार्यक्रम गर्नुभयो र हामी सबैजना सहभागिता जनायौँ। त्यसका साथै शुभकामना कार्यक्रम पनि रहेको थियो भने हामी पनि शुभकामना आदान प्रदान कार्यक्रममा सहभागिता जनायौँ। सर्वप्रथम महामहिमज्यूले शुभकामना दिनुभएको थियो भने उपस्थित सबैजनाले शुभकामना दिएर कार्यक्रम सम्पन्न भएको थियो। आजको यो हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर गर्नुहोला।